नमस्कार सबैलाई। आज हामी सिन्धुलीको यो फिक्कल गाउँपालिकामा रहेको सबैभन्दा अग्लो ठाउँ र यसलाई यो महाभारत रेन्जको पनि सबभन्दा अग्लो ठाउँको रूपमा बुझिँदो रहेछ फिक्कल। र यो फिक्कलको पनि सबभन्दा माथि टुप्पोमा आज हामी छौँ र यसको अल्टिच्युड, यसको उचाइ चाहिँ 7,814 फिट रहेको यहाँ लेखिएको छ र यो चाहिँ एउटा असाध्यै पर्यटकीय गन्तव्यको रूपमा विकास हुने सम्भावना भएको ठाउँ हो। हामी देख्दैछौँ यहाँ ग्रासहरू फुलिरहेका छन्। यो अहिले आज हामी ठ्याक्कै वैशाख 1 गते 2082 सालमा यहाँ आइपुगेका छौँ। सबैलाई नयाँ वर्षको शुभकामना पनि छ। र हामी हिजो काठमाडौँबाट हिँडेको र यो काठमाडौँबाट बिपी हाइवे हुँदै खुर्कोटबाट मध्य पहाडी राजमार्गतिर आउनुपर्छ। सुनकोशी नदीको किनार आउने क्रममा सुङनाम, होइन सुङनाम, हाम्रो गणेश मान्यजी पनि हुनुहुन्छ यहाँ। सुङनामबाट हामी 70 किलोमिटर माथि गाडीमा हिजो आयौँ र तल हामी चनौटे, के भन्छ त्यसलाई, चनौटेमा हिजो बास बस्यौँ। त्यहाँको स्थानीय होमस्टेमा एकदमै फापरको ढेँडो, लोकल कुखुराको मासु, झोल पनि खाइयो। एकदम मिठो घिउ सहित खाएर आज बिहान 6 बजे र 5-7 मिनटमा जाँदाखेरि हामी यो एकदमै ठाडो उकालो छ, 2.1 किलोमिटर छ। मेरो घडीले त्यो देखाएको थियो। 2.1 किलोमिटर एकदमै ठाडो उकालो आउनुपर्छ। बाटोमा ग्रासहरू फुलिरहेका छन्, रमाइलो छ। र यो एउटा राम्रो पर्यटकीय स्थल हो। तर यहाँबाट यो बाटो रणनीतिक सडक, यो अलिक तल वडा कार्यालयको छेउबाट रणनीतिक सडक छुट्छ। त्यो चाहिँ दुधौली हुँदै कहाँ पुग्छ भनेदेखि दुधौली हुँदै दुधौली नगरपालिकाको वडा नम्बर 4 डका भन्छ। धनुषाको कहाँ पुग्छ, खास गरी गोदार ढल्केबलको छेउछाउ पूर्व पश्चिम राजमार्ग भेटिन्छ। त्यसको मतलब के हो भने यो बाटो बनेपछि तराई मधेसको लागि यो एउटा आकर्षक हिल स्टेसन हुन्छ, होइन, पर्यटकीय गन्तव्य हुन्छ, आकर्षक हिल स्टेसन हुन्छ। हाम्रो चाहिँ मित्र राष्ट्र भारततिरबाट पनि पर्यटकहरू आउन सक्नुहुन्छ। त्यतापट्टिबाट आउँदाखेरि करिब 2 घन्टाको गाडीबाट 2 घन्टा जतिमा यहाँ आउने सकिँदो रहेछ।